Namaste, welcome back to my channel. Asa garchu ki hajurharuko din ramro hudaicha hola. Naya hununcha bhane thank you so much mero video ma click garnu bhayeko ma. Mero naam Samikshya KC ho. Mero channel ma maile every week solve bhayeko unsolved and strange khalke real life crime stories haru share garne garchu. Yadi hajurharulai pani estai khalke stories haru sunna man parcha bhane subscribe garna nabirsinu hola. So mero yo videos haru purai educational and entertainment purpose ko lagi matra ho. So aajako episode suru garchu hai ta. आज म कुरा गर्न गइरहेको छु टर्पिन फ्यामिलीको बारेमा यो पिक्चरमा देख्न सक्नुहुन्छ टर्पिन फ्यामिलीमा एकजना हस्बेन्ड अनि एकजना वाइफ छ अनि उनीहरूको 13 जना बच्चा थियो उनीहरूको घर क्यालिफोर्नियामा थियो उनीहरूको ड्याडको नाम थियो डेभिड टर्पिन ऊ 56 इयर्स ओल्डको थियो अनि ममको नाम थियो लुई एना टर्पिन ऊ 49 इयर्स ओल्डको थियो डेभिडको चाइल्डहुडको बारेमा कुरा गर्नुपर्दा ऊ एकदमै पढ्ने खालको बच्चा थियो उसले कम्प्युटर इन्जिनियरिङ पढेको थियो अनि पछि गएर ऊ इन्जिनियरको जब पनि खान्थ्यो तर उसको वाइफको चाइल्डहुडको कुरा गर्नुपऱ्यो भने खासै राम्रो थिएन लुइसको चाइल्डहुड उसको ममले उसलाई र उसको बहिनीलाई दुवैजनालाई एउटा धनी मान्छेको हातमा बेचिदिन्थ्यो के एभ्री टाइम त्यो मान्छेको घर जान पर्थ्यो होइन जबरजस्ती आमाले पठाउँथ्यो है पैसाको लागि किनभने उनीहरू एकदमै गरिब थियो अनि त्यो मान्छेले उनीहरूलाई अब्युज गर्ने गर्थ्यो कि दुवै दिदी बहिनीलाई जस त्यस्तो खालको इन्भाइरोमेन्टमा हुर्केको थियो लुइस डेभिड र लुइसले सेम हाई स्कुलमा पढेको थियो उनीहरूले एक्चुअलमा एकअर्कालाई एउटा चर्चमा भेटेको थियो उनीहरू दुवैजना रिलिजियस पर्सनहरू थियो है एकदमै भगवान्माथि विश्वास गर्ने खालको थियो अनि त्यही भएर उनीहरूले चर्चमा भेटेको थियो एकअर्कालाई त्यति बेला डेभिड 24 वर्षको थियो अनि लुइस 16 वर्षको थियो लुइसको घरको इन्भाइरोमेन्ट त्यही नराम्रो भएको कारणले उसले डेभिडसँग बिहा गर्ने डिसिजन लिन्छ 16 वर्षकै कलिलो एजमा अनि त्यति बेला डेभिडले लुइसलाई लिएर भागेर गएको थियो अनि टेक्सासमा गएको थियो उनीहरू तर पछि उनीहरूको फ्यामिलीले उनीहरूलाई फेरि फिर्ता बोलाउँछ अनि सँगै राखेर चर्चमा लगेर बिहा गरिदिएको थियो त्यति बेला त्यो साल थियो 1984 पछि गएर उनीहरूको फ्यामिलीमा 13 बच्चा भएको थियो अनि एज 2 एज 29 इयर्स ओल्डसम्म तर उनीहरूको त्यो घरको इन्भाइरोमेन्ट चाहिँ एकदमै अब्युजिभ थियो कि उनीहरूलाई एकदमै कन्ट्रोल गरेर राख्ने गर्थ्यो सबैजना बच्चाहरूलाई कस्तो हुन्थ्यो भन्दाखेरि डेभिड र लुइस बाहिर अरू मान्छेहरू देखेर एकदमै डराउने कोहीसँग पनि भेट्न नखोज्ने सोसियलाइजै नगर्ने त्यस्तो खालके थियो कि उनीहरू है अनि त्यही भएर बच्चाहरूलाई पनि त्यसरी नै राखेको थियो प्रायः जस्तो यस्तो डराउने खालके मान्छेहरू एकदमै एक्लै बस्ने गर्छ उनीहरू चाहिँ जस एकदमै अनकन्ट्रा ठाउँमा गएर रुरल एरियामा गएर बस्ने गर्छ होइन तर यो केसमा कस्तो थियो भन्दाखेरि यो टर्पिन फ्यामिली एकदमै राम्रो नेबरहुडमा बस्ने गर्थ्यो कि नजिक नजिक घर भएको हुन्छ नि छिमेकीहरू थुप्रै भएको त्यस्तो ठाउँमा बस्ने गर्थ्यो कि यो चाहिँ अलिकति अचम्म लाग्दछ उनीहरूको सबैभन्दा ठुलो छोरीको नाम थियो जेनिफर जेनिफरलाई सानो हुँदाखेरि उसको ड्याड ममले 3 क्लाससम्म मात्र स्कुलमा पठाएको थियो अनि त्यसपछि उसलाई फेरि वापस घरमै ल्याएर राखेको थियो स्कुलै जान दिएको थिएन उनीहरूको फ्यामिली एकदमै स्ट्रिक्ट खालको थियो कि एकचोटि लुइसको बहिनी उनीहरूकै घरमा आएर बसेको थियो होइन दिदी भेनासँग आएर त्यो घरमा आएर बसेको थियो फर सम रिजन होइन केही टाइम बस्ने बेलामा त्यो बहिनीले पनि नोटिस गरेको थियो कि टर्पिन हुन्छ नि दुवैजना लुइस र डेभिड उनीहरूले आफ्नो छोरी छ नि जेनिफर उसलाई एकदमै स्ट्रिक्ट इन्भाइरोमेन्टमा राखेको थियो उसलाई कोहीसँग पनि बोल्न दिन्थेन उसलाई आफ्नै रुममा बसिराख यहाँ तल नआएजा भन्ने होइन अनि डिनर गर्ने टाइममा मात्र बल्ल बोलाउने अनि उसलाई बोलाएर खाना खान पनि पर्मिसन माग्न पर्थ्यो कि जेनिफरले म खाऊँ भनेर सोध्ने अनि त्यसपछि ड्याड ममले ल खाऊ भनेपछि बल्ल उसले खान स्टार्ट गर्थ्यो अनि खाएपछि पनि त्यो अब आन्टी भयो नि त लुइसको बहिनी होइन आन्टीसँग पनि केही पनि नबोलिकन ऊ सिधै आफ्नो रुममा गएर बस्ने गर्थ्यो घन्टौँ घन्टासम्म त्यो बच्चा रुममै बस्ने गर्थ्यो कि अनि यो कुरा चाहिँ लुइसको बहिनीले नोटिस गरेको थियो त्यति बेला तर उसलाई कस्तो लाग्छ भन्दाखेरि सायद लुइस र डेभिडको यो प्यारेन्टिङ स्टाइलै यस्तै खालको होला उनीहरूले यस्तै स्ट्रिक्ट इन्भाइरोमेन्ट बनाएको होला आफ्नो फ्यामिलीमा भनेर उसले खासै केही क्वेसन पनि सोध्दैन कि आफ्नो दिदी बहिनीलाई अब उनीहरूको रिलिजन होला यस्तो यस्तो टाइपको मैले किन क्वेसन सोध्नु पऱ्यो र उनीहरूको अब आफ्नै स्टाइल होला यस्तो बच्चालाई हुर्काउने भनेर उसले केही पनि क्वेसन सोधेको थिएन त्यति बेला अनि पछि एक दिन ऊ नुहाइरहेको थियो सार लिइरहेको बेलामा उसको दिदी र भेना ढोका खोलेर बाथरुम गएके अनि भित्र छिरेर ऊ नुहाएको हेरेर बसेछ के एक दिन अनि त्यो देखेपछि त्यो इन्सिडेन्ट भएपछि उसले त्यो घर छोडेर निस्केको थियो अनि त्यसपछि उसले आफ्नो दिदी भेनालाई भेटेकै थिएन के त्यो टाइमसम्म उनीहरूको 4 मात्र बच्चा थियो अनि त्यो आन्टीले उनीहरूले 4 मात्र भेटेको थियो त्यति बेला अनि त्यसपछि उसले आफ्नो नेफ्यु अनि निसेसहरू कसैलाई पनि भेटेको थिएन फ्युचरसम्म है अनि बिस्तारै टाइम बित्दै जाँदाखेरि
लुइस र डेभिडले आफ्नो रिलिजन पुरै चेन्ज गर्छ उसले उनीहरूले जुन चर्चलाई बिलिभ गर्ने गर्थ्यो नि त्यो चर्चको मान्छेहरूलाई उनीहरूले ट्रस्ट गर्नै छोड्छ त्यसपछि उनीहरूले एउटा हाइब्रिड रिलिजन बनाउँछ जसको मतलब दुईवटा डिफ्रेन्ट रिलिजनलाई मिक्स गरेर क्या अनि आफ्नै स्टाइलको रिलिजन उनीहरूले क्रिएट गर्छ अनि त्यसलाई नै फलो गर्न थालेको थियो अनि बाई द इयर 2000 होइन 2000 सालमा आउने बेलासम्म उनीहरूको 8 बच्चा भइसकेको थियो अनि त्यसपछि उनीहरू रियो भिस्टा भन्ने ठाउँमा सिफ्ट हुन्छ त्यो टेक्सासमा हो अनि उनीहरू त्यहाँ जान्छ त्यो चाहिँ एकदमै आइसोलेटेड एरिया हुन्छ ठुलो एरियामा एउटा घर मात्र हुन्छ होइन साइड साइडमा अलिक टाढा टाढा हुन्छ नेबरहरू अनि जस्तो त्यस्तो ठाउँमा गएर सेटल हुन्छ उनीहरू त्यो बस्ने घर एउटा हाउस अफ हरर जस्तो थियो त्यो बच्चाहरूलाई एकदमै नेग्लिजेन्समा राखेको थियो उनीहरूलाई एकदमै क्रुल्टी हुन्छ नि अब यो डिस्क्राइब गर्न पनि गाह्रो छ कस्तो हुन्छ भन्दाखेरि त्यो सबै बच्चाहरूलाई त्यो दुईवटा ड्याड ममले केही पनि खाना दिन्थेन होल डेमा एकचोटि मात्र खाना खान दिन्थ्यो होइन त्यो पनि यस्तो पिनट बटर स्यान्डविच त्यस्तो टाइपको खानेकुरा आफूहरू चाहिँ टन्न खान्थ्यो बच्चाहरूलाई सिर्फ एकचोटि मात्र खाना खान दिने अनि त्यो बच्चाहरू खाना खान नपाएको कारणले अब पेट पनि भरेको हुँदैन उनीहरूलाई त्यो न्युट्रिसन पनि नपुगेको कारणले त्यो बच्चाहरू पुरै एकदमै माल नरिस थियो के उनीहरूलाई अनि खाना खान नदिने अनि त्यसपछि उनीहरूले केही मिस्टेक गर्यो भने उनीहरूलाई पनिसमेन्ट दिन्थ्यो है फर इक्जाम्पल उनीहरूले अब हात धोयो भने के हात उनीहरूले रिससम्म मात्र धुन पाउँथे यति पार्टसम्म मात्र धुन पाउने योभन्दा मुनि पानी पुऱ्यायो भने उनीहरूलाई पिट्थ्यो है ड्याडबमले पिट्ने गर्थ्यो त्यति मात्र नभएर उनीहरूलाई चेनले बाँधेर उनीहरूको बेडमा चेनले बाँधेर राखिदिन्थ्यो के महिनौँ महिनासम्म तिनीहरूलाई बिचरा चेनले बाँधेर राख्थ्यो जनावरहरू जसरी अनि त्यो बच्चाहरूलाई बिचरा बाथरुम पनि जान दिन्थेन अनि उनीहरूले त्यहीँ नै दिसा पिसाब गर्थ्यो कि अब चेनले पनि बाँधेको हुन्थ्यो होइन अनि त्यसो गर्दा बच्चाहरू बिचरा अब टोइलेट जान पऱ्यो भने जान नपाएपछि उनीहरूले त्यहीँ दिसा पिसाब गर्ने अनि त्यहीँ बस्नु पर्थ्यो कि बच्चाहरू कति दिनसम्म है अब यो आई डोन्ट नो त्यो पेरेन्ट्सहरूले के सोचिरहेको थियो है अब त्यसरी हुर्काइरहेको थियो कि त्यो बच्चाहरूलाई त्यो बच्चाहरू बिचरा स्लेभ्सहरू जस्तो थियो उनीहरूको ड्याड ममले यस्तो डाइनिङ टेबलमाथि एउटा एप्पल पाई कि भने पम्पकिन पाई त्यस्तो लर राख्ने होइन बच्चाहरूले देख्थ्यो होइन त्यो खानेकुरा तर उनीहरूले खाना पाउँथेन के बिचरा बास्ना सुन्थ्यो उनीहरूले अब देख्थ्यो आँखाले त्यहाँ मिठो मिठो खानेकुरा टेबलमाथि तर बिचरा खाना नपाउने खाना नदिने उनीहरूलाई है त्यस्तरी टर्चर गर्ने गर्थ्यो कि त्यसै गरेर त्यो ड्याड ममले बच्चाहरूको खेल्ने कुरा हुन्छ नि खेलाउने कुराहरू यति धेरै किन्थ्यो है दोकानबाट किनेर लिएर आउने अनि घरमा राख्थ्यो तर खोल्थेन के प्याकेज चाहिँ नि जस्तोको त्यस्तै राख्ने अनि बच्चाहरूले टुलु टुलु हेर्ने त्यो खेलाउने कुरा तर उनीहरूले खेल्न नपाउने त्यो खेलाउने कुरा त्यस्तो गर्ने गर्थ्यो अनि यो सबै अब्युजहरू लुकाउनको लागि उनीहरू सबैजना दिनभरि सुत्थ्यो अनि रातभरि जाग्थ्यो के बच्चाहरू बिचरा बिहानको 4 अनि कि बिहानको 5 त्यस्तो टाइमतिर सुत्थ्यो अनि उनीहरू दिनभरि सुत्ने अनि राति भएपछि फेरि जाग्ने होइन अनि राति पुरै कामहरू गर्न थाल्थ्यो अनि बिहानको 4 बारीमा गएर खन्ने के कामहरू के फार्मिङको के काम हुन्छ त्यस्तोहरू गर्ने गर्थ्यो के डेभिड र लुइसले सानो सानो कुराहरूको लागि पनि त्यो बच्चाहरूलाई पनिसमेन्ट दिने गर्थ्यो फर इक्जाम्पल अब कुनै एउटा बच्चाले अब कलरिङ बुकमा कलर गर्ने बेलामा लाइनबाट बाहिर कलर गर्यो भने पनि उनीहरूलाई पिट्ने गर्थ्यो के अनि उनीहरूलाई भित्तामा ठोक्काइदिन्थ्यो होइन अनि एकचोटि एउटा बच्चा आफ्नो आमाको रुममा बेडरुममा झुकेर पुग्छ होइन कि अब खेल्दा खेल्दै पुग्ने बेलामा उसको ममले थाहा पाउँछ होइन आफ्नो बेडरुममा आएको त्यसपछि त्यो बच्चालाई उसले पिटेर भित्तामा ठोकाएर भर्याङबाट खसालिदिएको पनि थियो के त्यस्तोसम्म गर्थ्यो कि उनीहरूले अनि ड्याड छ नि डेभिड उसले चाहिँ नि त्यो बच्चाहरूलाई बेल्टले अनि लट्ठीले रगत नआउनेसम्म पिट्ने गर्थ्यो के अनि एकदमै अब्युजिभ थियो तिनीहरूको घर है त्यही ठाउँमा बस्दाखेरि नै डेभिड र लुइसको 4 बच्चा भएको थियो जस टोटलमा त्यति बेलासम्म 12 बच्चा भइसकेको थियो अनि उनीहरूले आफ्नो घरको एकदमै पछाडि होइन घरको पछाडि एउटा ट्रेलर बनाएर राखेको थियो जसमा चाहिँ नि उनीहरूले 10 बच्चालाई त्यहीँ छोडिदिएको थियो अनि 2 बेबिजहरू थियो सानो सानो उनीहरूलाई चाहिँ आफूसँग गाडीमा बोकेर गएको थियो त्यस्तो जाने गर्थ्यो उनीहरू अनि त्यो टाइममा 10 बच्चाहरू त्यहाँ बस्ने बेलामा उनीहरू बिचरा खानेकुरा पनि राम्रोसँग खान पाउँथेन उनीहरूको ड्याड र मम हप्तामा एकचोटि जस्तो आउँथ्यो ग्रोसरीको सामान अलिअलि छोडेर जान्थ्यो ल यही खा तिमीहरू भनेर अनि उनीहरू ड्याड र मम जान्थ्यो अनि बच्चाहरू बिचरा 10 त्यहीँभित्र बसिराख्ने त्यही ट्रेलरबाट बाहिर पनि ननिस्किने अनि उनीहरूलाई कहिलेकाहीँ त खाना नपुगेर
बिचरा आइस खान्थ्यो है कहिले चाहिँ केचप खान्थ्यो के त्यस्तो खाएर उनीहरूले आफ्नो भोक टारेर बसेको हुन्थ्यो है अनि उनीहरू नुहाउन पनि पाउँथेन वर्षमा एकचोटि मात्र नुहाउन पाउँथ्यो के अब इमेजिन गर्नु न एकचोटि मात्र नुहाउँदा त्यत्रो टाइमसम्म ननुहाउँदा कस्तो भएको थियो होला त्यो बच्चाहरूलाई है अनि ठुलो एक दुईजना बच्चाहरूलाई त्यो ड्याड ममले एउटा फोन दिएको थियो त्यो फोन एउटा फ्लिप गरेर युज गर्ने फोन हुन्छ नि मोबाइल फोन दिएको थियो किन भन्दाखेरि उनीहरू बाहिर गएको बेलामा त्यो फोनमा उनीहरूले फोन गर्थ्यो अनि इन्स्ट्रक्सन्सहरू दिन्थ्यो कि तिमीहरूले यस्तो गर भनेर अर्डर दिने गर्थ्यो अनि युजली के गर्थ्यो भन्दाखेरि जो बच्चालाई पनिसमेन्ट दिनुपर्छ नि त्यो फोन गरेर भन्ने अनि यसलाई पनिसमेन्ट दे भन्ने पनिसमेन्टमा के हुन्थ्यो भन्दाखेरि त्यो सानो बच्चालाई त्यो कुकुरहरूलाई राख्ने एउटा केज हुन्छ नि हो त्यस्तो केजमा चाबी लगाएर बन्द गरेर राखिदिन्थ्यो के अनि त्यो चाहिँ नि अब दाई दिदीलाई फोन गरेर भन्ने अनि बिचरा उनीहरूले अब आफ्नो भाइ बहिनीलाई त्यसरी गरेर केजमा हालिदिन पर्थ्यो है उनीहरूलाई त्यस्तो गर्न त मन पर्थेन तर अब ड्याड ममले अब उनीहरूलाई त्यसरी अर्डर दिन्थ्यो अनि बिचरा उनीहरूले त्यस्तै गर्थ्यो त्यो टाइमतिर उनीहरूको ठुलो छोरी जेनिफर 18 वर्षको थियो अनि उसले त्यो अब्युजहरू सहन नसकेर उसलाई सेल्फ हार्म गर्न मन लाग्थ्यो उसलाई बाँच्न मन लागेको थिएन अनि उसले एकचोटि आफ्नो घर छोडेर पनि भागेर गएको थियो अनि उसले एउटा ठाउँमा गएर टाउनमा एउटा ठाउँमा गएर उसले जबहरू अप्लाई पनि गर्न खोजेको थियो तर उसले त पढेको त थिएन ऊ बिचरा 3 क्लासमै उसलाई स्कुलबाट निकालिदिएको थियो अनि उसको त्यो अब ल्याक अफ एडुकेसन त्यस्तो भएको कारणले उसले त्यो जबको एप्लिकेसन फर्म पनि भर्न जान्दैन अनि त्यस्तो भएपछि उसलाई फेरि आफ्नो भाइ बहिनीहरूको याद पनि आउँछ अब उनीहरू बिचरा के गर्यो होला घरमा भन्ने हुन्छ अनि उसले फेरि फर्केर आएर त्यहीँ बसेको थियो कि टर्पिन फ्यामिली टेक्सासको त्यो घरमा 10 वर्ष बसेको थियो त्यसपछि उनीहरू मुभ भएर क्यालिफोर्निया गएको थियो अनि जुन दिन उनीहरूले त्यो घर छोडेर जान्छ त्यसपछि नयाँ ओनर आउँछ नि त्यो घरमा त्यति बेला नयाँ ओनरले भित्ताभरि स्क्र्याचेसहरू देख्छ कि यस्तो कोतारेको देख्छ कि अनि उनीहरूले सोचेको थियो कि सायद कुनै एनिमल्सहरू आएर यसरी कोतारेको होला भनेर सोचिरहेको थियो तर जब यो मेन स्टोरी यो कुरा लिक भयो नि होइन के भयो भनेर पछि थाहा भएको थियो नि कति वर्षपछि त्यसपछि बल्ल त्यो ओनरलाई रियलाइज भएको थियो कि त्यो स्क्र्याचेसहरू त्यो कोतारेको सबै बच्चाले हो भनेर कि बच्चाहरू बिचरा त्यो घरभित्र बस्दा बस्दा आत्तेर हुन्छ नि अब हामी त सोच्न पनि सक्दैनौँ है त्यत्रो जन्मेदेखिबाटै त्यही रुममा त्यही घरभित्र बस्दाखेरि अब उनीहरूलाई कस्तो हुन्थ्यो होइन उनीहरूले पुरै भित्ताहरू पुरै स्क्र्याच गरेको थियो के अनि त्यो घरमा बङ्क बेड्सहरू थियो होइन त्यो दुई तल्ले बेडहरू हुन्छ नि त्यो बेडहरूमा पुरै रोपहरू पनि बाँधेको थियो अनि घरभित्रको क्लोजेट्सहरू क्याबिनेट्सहरू अनि फ्रिजहरू सबै चिजहरू लक लगाएको थियो कि चाबी लगाएर राख्ने गर्दो रहेछ अनि त्यो घरमा पुरै केही पनि खुल्ला थिएन सबै ठाउँभरि फोरै फोहोर थियो है कुनै बेडमा म्याट्रेसेस थिएन कुनै बेडमा म्याट्रेसेस थियो तर त्यो म्याट्रेसहरू पनि पुरै कुहिएको अनि कति धेरै मरेको बिरालोहरू पनि थियो तर नयाँ ओनरलाई अनि नेबरहरूलाई कसैलाई पनि थाहा भएन कि त्यो घरमा के भइरहेको थियो भनेर त्यति बेला होइन अनि उनीहरूले कसैलाई पनि इन्फर्म गरेको थिएन उनीहरूलाई रियलाइजै भएको थिएन कि के भइरहेछ भन्ने कुरा अनि त्यही भएर यो पनि एउटा मिस्ड अपर्च्युनिटी भएको थियो अथोरिटिजहरूलाई भनेको थिएन कसैले पनि सो 2010 टर्पिन फ्यामिली पुरै मुभ भएको थियो क्यालिफोर्नियामा अनि त्यहाँ गएपछि उनीहरूको एउटा अर्को पनि बच्चा भएको थियो अनि टोटलमा जे होस् उनीहरूको 13 बच्चा भएको थियो अनि त्यति बेलासम्म त्यो टाइमसम्म डेभिड र लुइसले आफ्नो रिलेटिभ्सहरू कसैलाई पनि भेट्थेन कि उनीहरू सबैसँगबाट टाढा बस्ने गर्थ्यो कोहीसँग नि बोल्ने थिएन अनि 2016 लुइसको ममको डेथ भएको थियो अनि त्यसपछि फ्युनरल पनि भएको थियो तर लुइसले आफ्नो ममको फ्युनरल पनि अटेन्ड गरेको थिएन अनि क्यालिफोर्नियामा पुगेपछि उनीहरूले आफ्नो बच्चाहरूलाई अझ धेरै अब्युज गर्न थालेको थियो उनीहरूले आफ्नो घरलाई एउटा डे स्कुल बनाएको थियो एउटा स्कुल रजिस्टर गरेको थियो प्राइभेट स्कुल जसरी जसमा चाहिँ नि अब आफ्नो 13 बच्चालाई स्कुल जान नपर्ने बाहिर घरमै पढाउँछु भनेर होम स्कुलिङ गर्ने भन्ने जसरी त्यस्तो बनाएको थियो अनि त्यही भएर त्यो बच्चाहरू अब स्कुल पनि जान पर्थेन के अनि अब त्यो रजिस्ट्रेसनहरू हेर्दा चाहिँ प्रपर स्कुलै रजिस्टर गरेको थियो तर उनीहरू घरमा त केही पढ्ने थिएन अफकोर्स होइन उनीहरूलाई त्यसरी राखेको थियो स्लेभ जसरी अनि नेबर्सहरूलाई पनि थाहा थिएन कि त्यहाँ 13 बच्चा छ त्यो घरभित्र भन्ने कुरा उनीहरूले कहिले पनि देख्थेन बच्चाहरूलाई तर कहिलेकाहीँ रेयर ओकेजन्समा कोही कोही नेबरले देखेको थियो बच्चाहरूलाई एउटा दुइटा बच्चालाई अनि त्यो बच्चाहरू पनि बिचरा एकदमै पेल अनि एकदमै मालनोरिस पातलो बच्चाहरू देखेको थियो देख्न त तर झलक झुलुकमा त देख्ने कि अब प्रपरली देख्न पाएको थिएन अनि कसैलाई पनि थाहा थिएन कि तर इन्ट्रेस्टिङली डेभिड र लुइसले आफ्नो बच्चाहरूलाई कहिलेकाहीँ डिज्नील्यान्ड लिएर जान्थ्यो कहिलेकाहीँ भेगस पनि लिएर जान्थ्यो 2-3 लगेको थियो पब्लिक आउटिङको लागि एकचोटि उनीहरू भेगस गएको थियो उनीहरूको आफ्नो त्यो वेडिङ एनिभर्सरीको बेलामा त्यति बेला 13 बच्चाहरूलाई लिएर गएको थियो उसले अनि त्यसपछि उनीहरू सबैजनालाई एउटै ड्रेसअप पनि गराएको थियो एउटै कलरको लुगाहरू लगाइदिएको थियो म्याचिङ
भेगसमा थुप्रै ठाउँहरू हुन्छ जहाँ बिहा गर्न मिल्छ. हो त्यहाँ गएर डेभिड र लुइसले त्यहाँ गएर आफ्नो वेडिङ भाउजहरू फेरि पढेको थियो. अनि एल्भिस जस्तै ड्रेसअप गरेको मान्छे हुन्छ नि, उसले उनीहरूको बिहा गरिदिएको थियो. अनि त्यति बेला सबै बच्चाहरू गएको थियो उनीहरूसँगै. अनि त्यहाँ भिडियोमा देख्न मिल्छ, त्यो भिडियो पनि छ अभाइलेबल. त्यो भिडियोमा उनीहरू बच्चाहरू सबैजना गीत गाएर हाँसेर बसेको छ कि साइड साइडमा छ, तर उनीहरू सबैजना एकदमै पातलो हुन्छ नि, एकदमै माया लाग्दो छ कि त्यो बच्चाहरू. अनि यहाँ क्वेसन आउँछ कि टर्पिन पेरेन्ट्सले कसरी 13 बच्चाहरूलाई आफ्नो कन्ट्रोलमा राखेको थियो भन्ने कुरा, जबकि अब सबैभन्दा ठुलो बच्चा त 20 बढी उमेरको थियो. अनि त्यसै गरेर उनीहरूको एउटा छोरा कलेज पनि जान्थ्यो कि, कलेज पठाउने गर्थ्यो उसलाई है. तर यहाँ कस्तो हुन्छ भन्दाखेरि त्यो बच्चाहरूलाई खानेकुरा खान नदिएर चेनले बाँधेर पिटेर त्यसरी राखेको थियो नि त होइन. उनीहरूलाई जस बच्चैबाट त्यसरी नै उनीहरूको माइन्ड कन्ट्रोल गरेको थियो कि. अनि त्यही भएर त्यो बच्चाहरूलाई बिचरा आउटर वर्ल्ड कस्तो हुन्छ भन्ने थाहा थिएन कि. उनीहरूले टिभी पनि हेर्न पाउँथेन, उनीहरूलाई केही पनि थिएन होइन, उनीहरूलाई थाहै थिएन कि बाहिरको लाइफ कस्तो हुन्छ भनेर. अनि त्यही भएर पनि होला उनीहरूको त्यो माइन्ड कन्ट्रोल गरेर राखेको भएर उनीहरूलाई केही पनि भन्न नसकेको, केही गर्न नसकेको जस्तो लाग्छ मलाई है. अनि जुन छोरा थियो नि जसलाई कलेज पठाएको थियो, त्यो छोरा कलेजमा जाने बेलामा क्लासरुममा क्लास अटेन्ड गरिरहेको बेलामा मम बाहिर बसेर कुरिरहेको थियो कि, अनि क्लासबाट निस्किने बित्तिकै आफूसँग गाडीमा हालेर घर लिएर आउने गर्थ्यो. त्यो बच्चाहरूलाई कहिले पनि डक्टरकोमा नि लग्थेन, कहिले पनि डेन्टिस्टकोमा पनि लगेको थिएन. अनि उनीहरूले सिर्फ एउटा मात्रै कुरा गर्न पाउँथ्यो, जुन थियो आफ्नो कपी कलम लिएर एउटा जर्नल चाहिँ लेख्न पाउँथ्यो, त्यति चाहिँ गर्न पाउँथ्यो. अनि पछि गएर इन्भेस्टिगेटर्सहरूले त्यो जर्नलहरूले पढेर हुन्छ नि उनीहरूलाई के भइरहेको थियो, उनीहरूको एक्सपिरियन्स कस्तो थियो भन्ने कुराहरू सबै लेखेको थियो त्यसमा. अनि उनीहरूले हेर्न पाएको थियो, रिसर्च गर्न पाएको थियो. तर यो टर्पिन सिस्टर्सहरू मध्येमा एकजना छोरी थियो जोर्डन नाम गरेको. ऊ अनि उसको दिदी बहिनीहरू मिलेर उनीहरू चाहिँ ड्याड मम बाहिर निस्केको बेलामा लुकेर मोबाइलमा उनीहरूले मुभी हेर्ने गर्थ्यो, अनि कहिलेकाहीँ उनीहरूले म्युजिक भिडियोजहरू पनि हेर्ने गर्थ्यो. अनि जोर्डनले त्यति बेला जस्टिन बिबरको म्युजिक भिडियोजहरू हेर्ने गर्थ्यो है. अनि उसले जब जस्टिन बिबरको म्युजिकहरू हेर्ने गर्थ्यो, उसलाई चाहिँ कस्तो बाहिरको दुनियाँ कस्तो खालके राम्रो रहेछ, हामी किन यसरी बसिरहेको छ भन्ने कुराहरू उसलाई आउँथ्यो कि मनमा होइन त्यस्तो कुरा. अनि त्यसपछि उसले आफूले पनि गीतहरू लेखेर अनि गीतहरू पनि अपलोड गरेको पनि थियो उसले सोसियल मिडियामा. अनि जब उसको गीतहरू अब सोसियल मिडियामा आएको थियो नि, त्यति बेला एकजना केटाले कमेन्ट गरेको थियो कि उसलाई, उसलाई के भनेको थियो भन्दाखेरि, तिम्रो किन भिडियोजहरू घरभित्र भित्तामा मात्र देखाएको हुन्छ नि, रुमभित्र बसेर भिडियो किन खिचिरहेको, बाहिर गएर खिच भनेर उनीहरूले त्यो सजेस्ट गरेको रहेछ, कमेन्ट गरेको रहेछ होइन त्यो केटाले. अनि त्यसपछि जोर्डनले भन्छ कि होइन, हामी त यहाँबाट बाहिर निस्किन मिल्दैन, म कहिले पनि बाहिर निस्किन्न त्यस्तो भनेर उसले रिप्लाई ब्याक गरेको थियो. त्यो जो मान्छेले कमेन्ट गरेको थियो नि उसले के भन्छ भन्दा जोर्डनलाई, ए यो त राम्रो कुरा होइन, तिमीहरूले त पुलिसलाई फोन गर्नुपर्छ, द्याट्स नट राइट भनेर त्यस्तो खालके कमेन्ट गरेको थियो. अनि त्यसपछि जोर्डनलाई रियलाइज भएको थियो कि ओके, हामी यो जसरी बसिरहेको छ नि, यो लाइफस्टाइल जस्तो छ नि, यो चाहिँ राम्रो होइन, म चाहिँ नि सही रहेछु, मैले पुलिसलाई इन्फर्म गर्नुपर्छ भनेर उसलाई त्यति बेला बल्ल रियलाइज भएको के. तर उनीहरूमध्येमै एकजनाले उसको ड्याड ममलाई भनिदिन्छ कि जोर्डनले जस्टिन बिबरको भिडियोजहरू हेर्छ लुकी लुकी भनेर भनिदिन्छ. अनि त्यति बेला लुइसले जोर्डनलाई एकदमै पिटेको थियो, अनि उसको घाँटी न्याकेर उसलाई चोक पनि गराइदिएको थियो होइन, घाँटी न्याकेर सास फेर्न नमिल्ने बनाइदिएको थियो. अनि त्यति बेला जोर्डनलाई कस्तो रियलाइज भएको थियो भन्दाखेरि, सायद म मर्छु होला, मलाई मेरो ममले मार्छ होला भन्ने रियलाइजेसन भएको थियो. अनि त्यसपछि उसले बिस्तारै अब यो घरबाट निस्किनुपर्छ भनेर उसले प्लानहरू बनाउन लागेको थियो. अनि 2018 हुने बेलासम्ममा डेभिडले आफ्नो छोराछोरीलाई चेनले केही दिन मात्र बाँध्थेन कि, उसले महिनौ महिनासम्म बाँध्न थाल्यो कि बच्चाहरूलाई त्यो बेडमा होइन. अनि एकचोटि त जोर्डनको आफ्नो दुईवटा सिस्टर्सहरूलाई 4 बाँधेको थियो कि, चेनले बेडमै बाँधेर राखेको 4 भएको थियो कि. अनि त्यो बच्चाहरू बिचरा रोएको देखेर आफूभन्दा सानो बहिनीहरू होइन रुने कराउने गर्थ्यो नि त. अनि उसले डिसिजन लिन्छ कि अब म भागेरै छोड्छु, मैले हेल्प लिएर आउनुपर्छ मेरो बहिनीहरूलाई बचाउनको लागि भनेर उसले डिसिजन लिएको थियो. अनि त्यसपछि उसले आफ्नो स्केप प्लानहरू बनाउन लागेको थियो. जस उसले स्केप प्लान बनाउँदा बनाउँदा 2 बितेको थियो कि. मैले सुरुमा भनेको थिएँ नि टर्पिन पेरेन्ट्सहरूले ठुलो ठुलो सिब्लिङ्सहरूलाई फोन दिन्थ्यो भनेर. हो, त्यो मध्येमा एउटा फोन उसले आफ्नो दाइको हातबाट पाउँछ जोर्डनले. अनि उसले त्यो फोनमा के गर्छ भन्दाखेरि, उसले टिभीहरू हेरेर सिकेको थियो कि अब यस्तो अब्युज भएको कुरा कसैलाई भन्नु छ भने एभिडेन्स लिएर जानुपर्छ भनेर. अनि त्यसपछि उसले त्यो आफ्नो दुईवटा बहिनीहरूलाई त्यो चेनले बाँधेर राखेको थियो नि. हो, त्यो फोटो खिच्छ कि होइन, बहिनीहरूलाई म तिमीहरूको फोटो लिन्छु भनेर त्यो मोबाइलबाट फोटो लिन्छ. अनि उसले त्यो फोन राख्छ आफूसँग. 14
उनीहरूको आमाले के भन्छ भन्दाखेरि अब हामीहरू यहाँबाट मुभ भएर ओक्लाहामा जाने हो भनेर भन्छ. अनि त्यति बेला जोर्डनलाई रियलाइज हुन्छ कि ओके यति बेला नै म भाग्नपर्छ, यो टाइममा नै भाग्नपर्छ, नत्र अब ओक्लाहामा जान्छौँ हामी होइन, त्योभन्दा अगाडि नै भाग्न पऱ्यो भने उसले डिसिजन लिन्छ. अनि उसले आफ्नो ठुलो दिदी जेनिफर ऊबाट पनि एडभाइसेसहरू लिन्छ, जेनिफरले सिकाउँछ अब तिमी यसरी बाहिर निस्क यस्तो यस्तो गर भनेर उनीहरूको प्लान के. अनि त्यसपछि जोर्डन आफ्नो घरबाट राति सबैजना सुतिरहेको बेलामा आफ्नो झ्यालबाट निस्किन्छ. जोर्डन त्यति बेला 17 वर्षको मात्र थियो जब ऊ त्यो झ्यालबाट निस्केको थियो नि. त्यति बेला उसको यङ्गर एउटा सिस्टर पनि निस्केको थियो झ्यालबाट. तर जोर्डन चाहिँ अगाडि बढ्छ, तर सिस्टर सानो बहिनी चाहिँ डराएर ऊ फेरि वापस जान्छ कि झ्यालभित्र छिरेर फेरि घरभित्र जान्छ. तर जोर्डन चाहिँ अगाडि बढ्छ, कहिले पनि ऊ बाहिर निस्केको थिएन, उसलाई त्यो स्ट्रिटको नामहरू पनि थाहा थिएन, उसले कहिले पनि मान्छेहरूसँग बोलेको पनि थिएन कि. अनि जस त्यो अँधेरो ठाउँमा होइन ऊ घरबाट बाहिर निस्किन्छ लुकेर, अनि भाग्दै भाग्दै एउटा ठाउँमा पुग्छ. अनि उसँग त्यो फोन थियो नि, नचल्ने फोन, त्यो फोन चाहिँ नि डिएक्टिभेटेड थियो. तर कस्तो हुन्छ भन्दाखेरि त्यो फोनबाट 911 कल चाहिँ नि गर्न मिल्छ क्या, इमर्जेन्सी कल. अनि त्यसपछि उसले इमर्जेन्सी कल 911 हान्छ फोन है. अनि त्यसपछि उता अपरेटरले उठाउँछ अनि इमिडिएटली पुलिस आउँछ त्यहाँ जोर्डन भएको ठाउँमा. अनि त्यसपछि जोर्डनले एक्सप्लेन गर्न थाहा छ कि भइरहेको छ घरमा भनेर. अनि उसले पुलिसलाई भन्छ कि मेरो घरमा मेरो 12 सिब्लिङ्सहरूलाई त्यहाँ फोर्सफुली राखेको छ, घरबाट निस्किन दिएको छैन. अनि 2 बहिनीहरूलाई चेनले बाँधेको छ, स्टिल अहिले पनि चेनले बाँधेर राखेको छ. अनि मेरो 1 भाइलाई पनि चेनले बाँधेको छ भनेर भन्छ पुलिसलाई. अनि पुलिसले जब उसलाई फर्स्टचोटि देख्छ नि होइन, त्यति बेला अनि उसको कुरा सुन्छ नि, उसको त्यो भोकाबुलरी पनि एकदमै विक थियो कि, उसलाई जस राम्रोसँग प्रपरली बोल्न पनि आउँथेन होइन. अनि पुलिसले पनि अलिकति शङ्का गरेर उसलाई सोधेको पनि हुन्छ कि तिमीले के मेडिकेसन खान्छ के औषधि खान्छ भनेर सोधेको थियो. अनि त्यति बेला जोर्डनलाई थाहै थिएन कि मेडिकेसन भनेको के हो भनेर. अनि उसले पुलिसलाई सोध्छ मेडिकेसन भनेको के हो भनेर सोध्छ. अनि पछि फेरि पुलिसले तिमीले ट्याबलेट्सहरू पिल्सहरू खाएको थियो भनेर सोध्छ. अनि उसले होइन मैले कहिले पनि खाएको छैन पिल्सहरू भनेर भन्यो. अनि त्यसपछि जोर्डनले मसँग एभिडेन्स छ, मेरो फोनमा छ, मेरो बहिनीहरूलाई चेनले बाँधेको म देखाउँछु भनेर. अनि पुलिसलाई देखाउँछ त्यो एभिडेन्स होइन. त्यसपछि पुलिसलाई रियलाइज हुन्छ कि जोर्डनले साँचो बोलिरहेको छ भन्ने कुरा के. अनि जियोस् पुलिसहरूले त्यसपछि त्यो घरमा जान्छ. जब पुलिसहरू टर्पिन फ्यामिलीको घरमा नक नक गर्छ त्यति बेला सुरुमा लुइसले आएर ढोका खोल्छ, अनि त्यसपछि डेभिड पनि आउँछ. अनि पुलिसहरूले भन्छ कि हामीलाई तपाईँहरूको घरमा चेक गर्नु छ, सर्च गर्नु छ भनेर भन्छ. त्यसपछि उनीहरूले अलाउ गर्छ, आउन दिन्छ होइन. भित्र छिरेको त घर त यति फोहोर हुन्छ क्या, सामानै सामान हुन्छ एकदमै धेरै होइन. अनि त्यसपछि त्यहाँ हिँड्ने ठाउँ पनि हुँदैन, खुट्टा टेक्ने ठाउँ पनि हुँदैन, सामानै सामान हुन्छ क्या भैँभरि जताततै. अनि उनीहरूले के भन्छ भन्दाखेरि हामीहरू अब ओक्लाहामा जाने हो, मुभ हुन लाग्यो, त्यही भएर सामान प्याक गर्दै हो भनेर भन्छ क्या. उसले जोर्डनले भने जसरी नै उनीहरूको 2 छोरीहरू 2 बहिनीहरू चाहिँ नि त्यो चेनले बाँधेर बेडमा बसिरहेको थियो. अनि पुलिसहरूले उनीहरूलाई निकाल्छ. अनि त्यसपछि एउटा भाइलाई पनि बाँधेर राखेको थियो त्यसरी नै चेनले, अनि उसलाई पनि रेस्क्यु गर्छ. अनि अरू बच्चाहरू थियो नि, त्यो मध्येमा 29 इयर्स ओल्डको थियो कि सबैभन्दा ठुलो छोरी जेनिफर. ऊ 29 इयर्स ओल्डको हुँदा पनि ऊ यति पातलो थियो कि त्यो माल नोरिस्ड भएर हुन्छ नि, अनि उनीहरू मेन्टली पनि अन्डर डेभलप थियो कि. अनि ऊ यति पातलो थियो, 82 पाउन्ड्सको थियो कि त्यो 29 इयर ओल्डको छोरी है. अनि त्यसै गरेर जोर्डन थियो नि 17 वर्षको, तर उसको आइक्यू लेभल चाहिँ नि एउटा 1 क्लासमा पढ्ने बच्चाको जस्तो थियो है. अनि ऊ हेर्दा पनि 10 वर्षको बच्चा जस्तै थियो. अनि त्यसै गरेर 11 वर्षको अर्को बच्चा, उसको हातको सर्कमफेरेन्स इट्स लाइक 4.5 महिनाको बच्चाको जस्तो थियो कि, सानो पातलो हात के, त्यो खानेकुरा खान नदिएर त्यस्तो बनाएर राखेको थियो कि बच्चाहरूलाई. तर यो बच्चाहरूमध्येमा सबैभन्दा सानो थियो नि, 2 वर्षको बच्चा थियो, उसलाई मात्र उनीहरूले प्रपरली खाना दिएको थियो. अनि अरू बाँकी सबै 12 बच्चाहरूलाई त्यसरी अब्युज गरेर राखेको थियो. अनि त्यसपछि पुलिसहरूले डेभिड र लुइसलाई अरेस्ट गर्छ. त्यति बेला डेभिड 56 इयर्स ओल्डको थियो अनि लुइस 49 इयर्स ओल्डको थियो. त्यसपछि सबै बच्चाहरूलाई हस्पिटल लगेको थियो अनि उनीहरूलाई उपचार गरेको थियो. डेभिड र लुइसलाई थुप्रै चार्जेसहरू लागेको छ, बच्चाहरूलाई अब्युज गरेकोमा, टर्चर गरेकोमा, फल्स इम्प्रिजनमेन्ट, अनि डिपेन्डेन्ट एडल्टहरूलाई पनि अब्युज गरेको केसमा. अनि उनीहरूले गिल्टी प्लिड गरेको थियो 14 चार्जेसहरूको लागि. अनि त्यसपछि उनीहरूले लाइफ सेन्टेन्स पाएको छ. उनीहरूले 25 वर्षपछि मात्र परोलको लागि अप्लाई गर्न पाउँछ, जस अहिले उनीहरू दुवैजना जेलमा नै छ. अनि 13 बच्चाहरू उनीहरूलाई चाहिँ मेन्टल रिकभरीको लागि, हेल्थ रिकभरीको लागि,
उनीहरूलाई हस्पिटलमा लगेको थियो होइन अनि स्टिल उनीहरू रिकभरी फेजमा नै छ उनीहरू सिक्दैछ बेसिक लाइफ स्किल्सहरू उनीहरूले आफ्नो एडुकेसनमा फोकस गरिरहेको छ अनि कसैले हेल्थमा पनि फोकस गरिरहेको छ आफूलाई इम्प्रुभ गर्नको लागि अनि उनीहरूले चाहिँ नि के चाहन्छ भन्दा आफूहरूलाई भिक्टिम जसरी नहेरोस् सोसाइटीले होइन उनीहरू आफू को हो भन्ने कुरा अनि आफूले गरेको कामबाट मान्छेहरूलाई आफूलाई चिनोस् भन्ने कुरा चाहन्छ जस उनीहरू एकदमै अप्टिमिस्टिक छ फ्युचरको लागि अनि जस तर उनीहरू कतिजना स्टिल रिकभरी फेजमै छ किनभने यो घटना त 2018 घटेको हो है अब यो त बल्ल 2021 हो त्यही भएर धेरै टाइम त बितेको छैन रिसेन्टली यो नोभेम्बरमा 2021 जोर्डन र जेनिफरले आफ्नो आइडेन्टिटी रिभिल गरेको थियो है उनीहरूको फेस देखाएको थिएन यो घटना आउने बेलामा अगाडि होइन अनि अरू बाँकी सिब्लिङ्सहरूको अझै स्टिल फेस थाहा छैन है उनीहरूको आइडेन्टिफिकेसन रिभिल गरेको छैन तर जोर्डन र जेनिफरले आएर इन्टरभ्यू दिएको थियो रिसेन्टली एट द एन्ड अफ द डे उनीहरू सबैजना फ्री भएको छ अनि अहिले जोर्डन टर्पिन उसले एउटा हाई स्कुल डिप्लोमा रिसिभ गरेको छ अनि अहिले ऊ कलेजको स्टडिजहरू गर्दैछ त्यसै गरेर जेनिफर पनि एउटा लोकल रेस्टुरेन्टमा काम गर्छ अनि ऊ चाहिँ नि एउटा अथर बन्ने प्लान छ उसको फ्युचरमा जे होस् यही नै हो टर्पिन फ्यामिलीको स्टोरी मैले यो स्टोरी सेलेक्ट गर्नुको रिजन के थियो भन्दाखेरि अब मैले जहिले पनि काटमार भएको मान्छे मरेको यताउता स्टोरिजहरू भन्ने गर्छु होइन तर यस्तो स्टोरिजहरूको बिचमा अब एउटा सर्भाइभरको स्टोरी भन्नु पर्दाखेरि अलिकति भने पनि एउटा होप आउँछ है एउटा पोजिटिभिटी हुन्छ भनेर मैले सेलेक्ट गरेको यो स्टोरी आई होप कि तपाईँलाई मन पऱ्यो होला जस्ट मोरल अफ द स्टोरी के हो भन्दाखेरि यदि हामीले कसैलाई अब कतै केही अकवर्ड चिजहरू देख्यो भने हुन्छ नि अलिकति वियर्ड सिचुएसन जस्तो लाग्यो भने होइन एटलिस्ट अथोरिटिजहरूलाई इन्फर्म गरिदिनु पर्छ फर इक्जाम्पल अब यो टर्पिन फ्यामिलीको केसमा यदि कसैले त्यो साइडको नेबरहरूले कहिलेकाहीँ केही न केही त देखेको थियो होला तर उनीहरूलाई केही पनि होइन होला जस्तो लागेको थियो होइन अफकोर्स जस उनीहरूले यदि पुलिसलाई इन्फर्म गरिदिएको भए त्यति बेला है सायद यिनीहरूले यति लङ टाइमसम्म यो बच्चाहरूले यो अभियोग झेल्न पर्थेन होला त्यही भएर इट्स अलवेज इम्पोर्टेन्ट कि अब केही वियर्ड सिचुएसन आयो भने हुन्छ नि कतै कसैलाई केही भएको छ कि समथिङ इज नट राइट भने जस्तो लाग्यो भने जस अथोरिटिजहरूलाई इन्फर्म गर्नुपर्छ भन्ने कुरा सिकिन्छौँ योबाट है जस यति भन्दै म आजको स्टोरी यहीँ एन्ड गर्छु म हजुरहरूलाई नेक्स्ट विक भेट्नेछु यस्तै इन्ट्रेस्टिङ रियल लाइफ क्राइम स्टोरी लिएर आउनेछु अन्टिल देन टेक केयर मेक वाइज डिसिजन्स इन लाइफ स्टे सेफ आउट देयर बाई